कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। प्रधानमन्त्रीको सचिवालयद्वारा सरकारका 2 महिने उपलब्धि सार्वजनिक। एमसीसीमा सहमतिको पहलदेखि कोरोना खोप सफलताको सूचीमा। नेपालले किनेका रेल 1 वर्ष बित्दा पनि सञ्चालन हुन सकेन। 2वटै रेलको वारेन्टी अवधि समेत समाप्त। बर्दियामा बदेल मान राखेको विद्युतीय धरापमा परेर 3 जनाको मृत्यु। कपिलवस्तुमा बस दुर्घटना हुँदा 18 जना घाइते। बसन्तपुरमा लिङ्गो ठड्याएसँगै उपत्यकाकै ठूलो पर्व इन्द्रजात्रा प्रारम्भ। भोलि कुमारीलाई तल्लो टोलमा यात्रा गराइने। र एएफसी महिला एसियन कप छनौटमा नेपालले आज फिलिपिन्स विरुद्ध प्रतिस्पर्धा गर्दै एसियन कपमा छनौट हुने लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं कामको सूची सार्वजनिक सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री शेरबहादुर देउबाको सचिवालयले कामको फोहरिस्त सार्वजनिक गरेको छ। सरकार गठन भएको 2 महिना भन्दा धेरै समयसम्म पनि मन्त्री परिषद विस्तार गर्न समेत नसकेको भन्दै आलोचना भइरहेको समयमा सचिवालयले सरकारले गरेका महत्त्वपूर्ण 15 वटा कामको सूची सार्वजनिक गरेको हो। कोरोना महामारी नियन्त्रणलाई उच्च प्राथमिकता। एकै दिन 3 लाख मात्रासम्म कोरोना विरुद्धको खोप दिइएको। 18 वर्ष मुनिका बालबालिकालाई 40 लाख मात्रा मोडेर्नाको खोप ल्याउने विषय टुङ्ग्याएको। बाढी र पहिरो पीडितको उद्धार, राहत र पुनर्स्थापनालाई तीव्रता दिएको विषय उपलब्धिमा समेटिएको छ। एमसीसीमा राष्ट्रिय सहमति निर्माणको पहल र प्रमुख प्रतिपक्षी दललाई विश्वासमा लिन अनौपचारिक छलफल तथा संवाद गरिएको विषय पनि उपलब्धिमा उल्लेख छ। यस्तै कोरोना प्रभावित अर्थतन्त्र पुनरुत्थानका लागि विशेष प्याकेज ल्याएको। सरकारी कर्मचारीको तलब बढाएको। क्यान्सर, मृगौला, स्पाइनल इन्जुरीका बिरामीलाई मासिक 5,000 रुपैयाँ दिने निर्णय गरेको। 5 लाख गरिब परिवारलाई मासिक 10,000 रुपैयाँ दिने निर्णय पनि सूचीमा रहेको छ। त्यस्तै त्रिचन्द्र र घण्टाघर पुनर्निर्माणको निर्णयलाई उपलब्धिमा राखिएको छ। विद्युत प्राधिकरणमा कुलमान घिसिङ र योजना आयोगमा विश्व पौडेलको नियुक्तिलाई पनि 2 महिनाको उपलब्धिको रूपमा सार्वजनिक गरेको छ। काठमाडौँका 10 ठाउँमा सस्तोमा भोजनको व्यवस्था गरिएको। विद्यार्थी लक्षित पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन हुने विषय पनि 15 वटा कामको सूचीमा समावेश रहेको छ। राजधानीका 10 ठाउँमा सस्तोमा भोजनको व्यवस्था गरिएको र भूमि आयोगको गठन पनि सरकारले सार्वजनिक गरेको कामको सूचीमा रहेको छ। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले विश्वासको मत नपाए सरकार छाड्ने बताएकी छिन्। सिन्धुलीमा आयोजित कार्यक्रममा मुख्यमन्त्री साक्यले आफ्नो सरकारले विश्वासको मत लिने बाध्यता रहेको र विश्वासको मत नपाए सरकार छाड्ने बताइन्। हामी नयाँ काम दिन चाहन्छौँ, नयाँ ढङ्गले चाहिँ संरचना निर्माण गर्न चाहन्छौँ र साँच्चै नै सरकार चाहिँ व्यवस्थित छ भन्ने कुराहरू हामी देखाउन चाहन्छौँ। छोटो समयमा पनि हामीले राम्रो काम गरेर देखाउने हाम्रो मनसाय छ। त्यो ढङ्गले हामी जुटेका छौँ र हामी अल्पमत भएको हुनाले हामीले विश्वासको मत लिनै पर्छ। अनि हामी चाहिँ अहिले विश्वासको मत लिएर यदि प्राप्त भएन भने त त्यो ढङ्गले चाहिँ हामी फर्केर जानुपर्छ। त्यसमा कुनै विमति छैन हाम्रो। नेकपा एमाले विभाजन भएपछि साक्य मुख्यमन्त्री बनेको केही दिनमै अल्पमतमा परेकी थिइन्। नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी बीच मुख्यमन्त्रीको बन्ने भन्नेमा सहमति हुन नसक्दा साक्यको पद लम्बिएर गएको छ। दर्शकवृन्द, उपत्यकाकै प्राचीन ठूलो सांस्कृतिक विशेषता बोकेको पर्व इन्द्रजात्रा आजबाट सुरु भएको छ।
इन्द्र देवताको पूजा आजा गर्दै मनाइने इन्द्र जात्रा अन्तर्गत आज बिहान हनुमान ढोका परिसरमा इन्द्र जात्राको इन्द्र ध्वजोत्थान तथा लिङ्गो ठड्याइएपछि जात्रा सुरु भएको हो। बिहान 6:51 शुभ साइतमा इन्द्र ध्वजोत्थान गरिएको हो। वर्षा राम्रोसँग सम्पन्न भई बाली लगाएकाले अब बिदा लिनुहोस् भनी वर्षा अन्त्यको कामना गर्न यो जात्रासँगै विभिन्न देवी देवताको नाच देखाइने धार्मिक विश्वास रहेको छ र यति बेला इन्द्र जात्राको रौनक कतिको छ भन्ने कुराको बारेमा जानकारी दिन हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता शीतल रिजाल। शीतल, जात्राको रौनक कतिको छ यति बेला त्यहाँको अवस्था के छ जानकारी गराउनुस्। यति बेला हामी इन्द्र जात्रा जुन आजबाट सुरु भएको छ त्यो जात्राको अवसरमा यति बेला हामी बसन्तपुर नजिकै मजिपात लाखिनानी जहाँ इन्द्र जात्राको देवता मानेर पूजाआजा गरिने लाखे राखिएको हुन्छ त्यो देवताको घरमा आइपुगेका छौँ। यहाँ आज इन्द्र जात्राको पहिलो दिन भएको कारणले गर्दा आज बिहान 6:51 इन्द्र जात्राको मुख्य कार्य जुन लिङ्गो लिङ्गो स्थापना गर्ने कार्य थियो त्यो स्थापना भएसँगै केही बेरपछि कुमारीहरूको जहाँ हरेक वर्ष 504 जना कुमारीहरूको पूजाआजा गर्ने सङ्कल्प रहेको हुन्छ त्यसै अनुरूप यस वर्ष कोरोनाको कारणले गर्दा जम्मा 54 जना कुमारीको पूजा गरिएको भनेर हामीले जानकारी पाएका थियौँ। त्यसै अनुसार अहिले उपत्यकाको विभिन्न ठाउँबाट जस्तै अहिले हामी भएको स्थान मजिपात लाखिनानी बाट लाखे देवताको निकालिएको छ भने यस्तै हलचोकबाट सब भक्कु भक्तपुरको महाकाल नाच मजिपातबाट लाखेनाथ यहाँ हामीले देखाइरहेका छौँ दृश्यमा। त्यस्तै किलागलबाट पुलिकेसी नाच लगायतका देवताहरू निकालेर नचाउने प्रचलन रहेको छ। यहाँबाट यहाँ निकालिएको लाखे देवता जुन अहिले यहाँबाट निस्किसकेको छ नगर परिक्रमाको लागि र अब नगर परिक्रमा गर्दै पूजा गरिँदै लगिनेछ। अब यसपछि पूजाआजाको लागि लाखे आज जुन देवता मानेर पूजाआजा गरिन्छ त्यसलाई कहाँ लगिन्छ भनेर जानकारीको लागि हामीसँग एकजना हुनुहुन्छ, उहाँसँग हामी केही बेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। नमस्ते हजुर। हजुरको नाम भन्नुहोस्। मेरो नाम आयुष मानन्दर। त्यस्तै अब हामीले यहाँ निकै उत्साहका साथ लाखे आज जुन तपाईँहरूले देवताको रूपमा हामी सबैले देवताको रूपमा पुजिरहेका हुन्छौँ त्यसको उत्साहको रूपमा नाचेको पनि देख्यौँ, दृश्यहरू देख्यौँ। अब अहिले यहाँबाट निस्किसकेको अवस्था छ, अब कता लगिन्छ के प्रक्रियाहरू हुन्छ यसमा? अब 2 वर्षपछि योपालि जसरी इन्द्र जात्रा मनाइयो सबै शानका साथ लाखे आज बाहिरिनु भएको छ र सर्वप्रथम यहाँबाट लाने भनेको चाहिँ हाम्रो आज उपाको घुमाउने दिन लिङ्गो ठडाएपछि जसरी हाम्रो आज इन्द्र जात्रा सुरु हुन्छ लिङ्गो ठडाए लगतै इन्द्र जात्रा सुरु भनेपछि हाम्रो लाखे आज पनि त्यही प्रकारले आज बाहिरिनु भयो र अब यहाँ पहिला लाखेनानी चोकमा नचाएपछि चाहिँ पहिला चाहिँ हाम्रो चिकमुगलमा र जैसी देवलमा त्यहाँ चाहिँ 3 चोटि उफ्राउन लान्छ जुनको मतलब हो कि लाखे आजको हाजिरी दिएको भन्छौँ हामी। र आज पहिलो दिन भएकोले सधैँ हरेक वर्ष पहिलो दिनको पहिलो पूजा लिने गरेको चाहिँ हाम्रो यङ्गाल स्थित त्यहाँ एउटा घरबाट पूजा लिन्छ, त्यहाँ चाहिँ पूजा लिन्छ। तर यो वर्ष चाहिँ कोरोना भएको कारणले पूजाहरू पनि अलि कमै लिने हिसाबले चाहिँ त्यसपछि कहाँ महत्त्वपूर्ण पूजा छ त्यहाँ लान्छन् र त्यसपछि चाहिँ हाम्रो उपाको घुमाउने जुन परिक्रमा गराउने ठाउँ छ सबै उपाको सँगै लाखे आज पनि सहर परिक्रमा गरिबक्सिन्छ। जस्तै आज अब इन्द्र जात्राको पहिलो दिन हो होइन, अब विभिन्न देवी देवताहरूलाई निकाल्ने त्यसै बिहान हामीले देखेका पनि थियौँ यो शिवलिङ्गो जुन इन्द्र जात्राको मुख्य मानिन्छ त्यो पनि स्थापना भएको थियो। कुमारीको पूजा जीवित देवताको रूपमा कुमारी गणेश लगायतका देवी देवताहरूको पूजाआजा पनि गरिन्छ। अब 8 दिनसम्म चल्ने जात्रामा आज भोलि पर्सि गर्दा के कार्य हुन्छ दैनिक? अब आज मैले भने जस्तै आज चाहिँ उपाको घुमाउने दिन रह्यो। आज चाहिँ तपाईँको मान्छेहरूको आफ्नो घरमा जो स्वर्गवास हुन्छ उहाँहरूको चाहिँ फ्यामिलीको लागि एउटा सबैजना चाहिँ पाल्चा दिने भन्छौँ हामी, दियोबत्ती बालेर चाहिँ एउटा परिक्रमा गर्नुहुन्छ र भोलिको दिनमा चाहिँ रथ यात्रा हुन्छ। हाम्रो कुमारीमा गणेश र भैरव 3 जनाको चाहिँ रथ यात्रा भोलिबाट सुरु हुन्छ र त्यसपछि हाम्रो थैँटी र कोइटी भनेर हुन्छ
पहिला चाहिँ हाम्रो के भन्छ अरे इन्द्र जात्रामा सुरु गराएपछि लास्ट नान्चाए दिन भन्ने चाहिँ किलागलको बाटो हुन्छ, त्यो बाटो त्यसरी नै सकिन्छ। जस्तो अब आज निकालिएको देवी देवतालाई अब यहाँभित्र ल्याउनलाई अब कहिलेसम्म ल्याइन्छ के छ? हजुर हजुर मैले बुझिनँ। अब आज निकालियो जुन हामीले देख्यौँ भर्खरै लाखे आज तपाईँहरूले हामी सबैले देवताको रूपमा पुज्ने विभिन्न देवी देवताहरू निकालिन्छ आज, अब कहिलेसम्म चाहिँ फिर्ता ल्याइन्छ यहाँभित्र? अब यो आज सबै पूजा लिनुपर्ने ठाउँ लिएर नगर परिक्रमा गराएपछि बेलुका साँझ चाहिँ घरभित्र भित्राइसकेपछि सबै भोलिन्टियरहरू अथवा चाहिँ हाम्रो लाखेको सबै लाखे मान्ने पूजा गर्ने आस्था मानेर आउनेहरूलाई चाहिँ समय बजी दिएर चाहिँ सकाइन्छ हरेक दिन। हस्, धन्यवाद। हस्, धन्यवाद। प्रतिमा, हामीले कुराकानी गरेका थियौँ यहाँका स्थानीयसँग जात्राको रौनकको बारेमा। यो आज निकालिएका विभिन्न देवी देवताहरूलाई नगर परिक्रमा गराइन्छ र विभिन्न ठाउँमा लगेर पूजा गराइन्छ। त्यस्तै यहाँबाट निकालिएका लाखे आजु देवताको रूपमा पूजा गरिने लाखे आजु यहाँबाट परिक्रमा र विभिन्न ठाउँमा गएर पूजाको लागि निस्किसकेको अवस्था छ। कोरोना महामारीका कारण सावधानी अपनाएर स्वास्थ्य सावधानी अपनाएर निकै सावधानीका साथ र छोटो तरिकाले यस वर्ष पूजाआजा गर्ने र जात्रा सकाउने संयमतापूर्वक जात्रा अगाडि बढाउने भनेर जानकारी गराउनु भएको थियो। हुन्छ, जानकारीका लागि धन्यवाद शीतल। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल। र आजदेखि उपत्यकाको निकै नै विशेष मानिने पर्व इन्द्रजात्रा सुरु भएको छ र इन्द्रजात्रा हालसम्म कसरी मनाइयो र यसभन्दा पछाडि कसरी मनाइन्छ भन्ने बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग। 7औं संविधान दिवस आजदेखि 3 दिनसम्म मनाइँदैछ। नेपालमा संविधान जारी भएको 6 वर्ष पुगेर 7 वर्ष लागेको अवसरमा सरकारले संविधान दिवस 3 दिनसम्म मनाउन लागेको हो। 2072 साल असोज 3 गते संविधान सभाबाट संघीयता सहितको नेपालको संविधान जारी भएको दिनको सम्झनामा संविधान दिवस राष्ट्रिय पर्वका रूपमा मनाउने गरिन्छ। दिवस मनाउनका लागि प्रधानमन्त्री शेरबहादुर देउबाको संयोजकत्वमा 7औं संविधान दिवस मूल समारोह आयोजक समिति गठन गरिएको छ। दिवसका अवसरमा संविधानका विषयमा केन्द्रित रही विशेष संवाद, परिसंवाद लगायतका जनचेतनामूलक कार्यक्रम हुँदैछन्। संविधान दिवसका दिन नेपालको राष्ट्रिय झण्डा आफ्ना घरमा सम्मानका साथ राख्न समेत सरकारले अनुरोध गरेको छ। कुर्था जनकपुर जयनगर रेल सेवा सञ्चालनका लागि भारतबाट जनकपुरमा 2 वटा रेल आएको 1 वर्ष पूरा भएको छ। गत वर्ष असोज 2 गते जनकपुर आइपुगेको रेललाई ठूलो तामझामका साथ स्वागत गरिएको थियो। रेल आएको ठीक 1 वर्ष पुग्दा पनि त्यो रेल चल्ने छाँटकाँट भने देखिएको छैन। इनरुवा स्टेशनमा 2 वटा रेल 1 वर्षदेखि पार्किङ गरी राखिएको छ। सञ्चालनमा नआउँदै 2 वटे रेलको वारेन्टी अवधि समेत समाप्त भइसकेको छ। 1 वर्षदेखि घाम पानी सहँदै आएको रेल जीर्ण बन्दै गएका छन्। प्राविधिक र कानुनी काम पूरा गर्न बाँकी रहेका कारण जनकपुर जयनगर रेल सेवा सञ्चालनमा आउन नसकेका हुन्। रेल सम्बन्धी कानुन संसदबाट पारित हुन नसक्दा रेल सञ्चालनमा झनै ढिलाइ भएको हो। कुर्थादेखि जयनगरसम्म भारतले तयार गरेको रेलवे पूर्वाधार नेपाललाई अहिलेसम्म हस्तान्तरण हुन नसक्दा रेल सञ्चालनमा समस्या भएको छ। तर रेलवे विभागले भने मंसिरको विवाह पञ्चमीबाट रेल सञ्चालनको तयारी भइरहेको जानकारी दिएको छ। बर्दियामा बदेललाई मार्न राखेको विद्युतीय धरापमा परेर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। बदेल मार्नका लागि राखेको विद्युतीय धरापमा परेर ठाकुर बाबा 3 का 32 वर्षका बालकृष्ण थारू, उनकी श्रीमती 29 वर्षकी सुनिता थारू र बालकृष्णकी भाउजू 43 वर्षकी बेलबती थारूको मृत्यु भएको हो। गए राति 10 बजेतिर 1 जनालाई करेन्ट लागेको र बचाउने क्रममा अरु 2 जनाको पनि करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। धराप थाप्ने 83 वर्षका राजबहादुर शाहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धान बालीमा जंगली हात्ती, बदेल लगायतका वन्यजन्तुले क्षति पुर्याउन थालेको भन्दै करेन्ट प्रवाह गर्दा यसअघि पनि 2 हात्ती र 1 जना युवाको मृत्यु भइसकेको छ। कपिलवस्तुको शिवराज नगरपालिका 1 बनक सवासमा
यात्रुवाहक बस दुर्घटना हुँदा 18 यात्रु घाइते भएका छन्। काठमाडौँबाट रुकुमतर्फ जाँदै गरेको ना 8ख296 नम्बरको बस बिहान 4 बजे अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। बसमा सवार 31 मध्ये 18 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा सामान्य घाइते भएका 13 जनाको स्थानीय सञ्जीवनी सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। मध्यम घाइते भएका 5 जनालाई थप उपचारका लागि बुटवल लगिएको छ। दुर्घटनापछि फरार रहेका बस चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। अफगानिस्तानमा अलपत्र परेका 34 जना नेपाली आज स्वदेश फर्केका छन्। आज बिहान चार्टर उडान मार्फत उनीहरू स्वदेश फर्केका हुन्। विभिन्न रोजगारीका लागि अफगानिस्तान पुगेका नेपाली तालिबानले सत्ता कब्जा गरेपछि अलपत्र परेका थिए। उनीहरूलाई संयुक्त राष्ट्रसङ्घको सहयोगमा स्वदेश फर्काइएको भारतको नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले जनाएको छ। उनीहरू केही समयदेखि राष्ट्रसङ्घकै कार्यालयमा बस्दै आएका थिए। अलपत्र परेका नेपालीसँगै संयुक्त राष्ट्रसङ्घ र युनिसेफमा काम गरिरहेका करिब 100 नेपाली पनि स्वदेश फर्केका छन्। अफगानिस्तानबाट हालसम्म 940 नेपालीको उद्धार भइसकेको छ। अफगानिस्तानमा करिब 1500 नेपाली रहेको अनुमान गरिएको छ। विद्रोही तालिबान समूहले अफगानिस्तानको सत्ता कब्जा गरेपछि त्यहाँ असुरक्षा बढेको छ। उपत्यकाकै प्राचीन ठूलो सांस्कृतिक विशेष पर्व इन्द्र जात्रा आजबाट सुरु भएको छ। इन्द्र देवताको पूजा आजा गर्दै मनाइने इन्द्र जात्रा अन्तर्गत आज बिहान हनुमान ढोका परिसरमा इन्द्र जात्राको इन्द्र ध्वजोत्थान तथा लिङ्गो ठड्याएपछि जात्रा सुरु भएको हो। बिहान 6:51 शुभ साइतमा इन्द्र ध्वजोत्थान गरिएको हो। वर्षा राम्रोसँग सम्पन्न भई बाली लगाएकाले अब बिदा लिनुहोस् भनी वर्षा अन्त्यको कामना गर्न यो जात्रासँगै विभिन्न देवी देवताको नाच देखाइने गरेको धार्मिक विश्वास रहेको छ। पहिला जब हाम्रो इन्द्र भगवान चाहिँ यता पारिजातको मतलब फुल छोड्न आउँदाखेरि लिन आउँदाखेरि चाहिँ उसलाई समात्यो हाम्रो स्थानीय हाम्रो यता पहिलाको मतलब स्थानीयवासीहरूले। अनि त्यसपछिदेखि सुरु भएको हो। अब उहाँलाई यहाँ बानेपछि अब सुरु भयो क्या इन्द्रलोकबाट चाहिँ इन्द्र चाहिँ अब यता भनौँ न धरती लोकमा आएको भएर चाहिँ यो इन्द्र जात्रा सुरु भयो। अब मुख्यतया यसपालि हामीलाई कोभिडको महामारीको र तपाईँलाई चाहिँ चुनौती सँगसँगै होइन यो हाम्रो जात्रालाई निरन्तरता दिनु जुन जिम्मेवारी पनि हाम्रै काँधमा छ जस्तो लाग्छ। गत वर्ष अब जात्रा हुन सकेन होइन, यो वर्ष चाहिँ जात्रा हुनुपर्छ भन्ने जुन किसिमले जनसन्देशहरू थियो त्यसलाई नै मनन गरेर र हाम्रो परम्परागतदेखि जुन चलिआएको परम्परालाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मान्यता राख्दै कोभिड महामारीलाई पनि ध्यान आकर्षण गर्ने हिसाबबाट होइन हामीले थुप्रै व्यवस्थापनहरू चाहिँ गरेका छौँ। जस्तो अब तपाईँ देख्न सक्नुहुन्छ धेरैभन्दा धेरैले मास्क लगाएको छ, नलाउने सङ्ख्या खासै देखिँदैन होइन। इन्द्र ध्वजोत्थान गरेपछि जात्राको मुख्य दिन भोलि कुमारीलाई तल्लो टोल यात्रा गराइन्छ। तीनैवटा रथ सुरु गरिने इन्द्र जात्राको मुख्य दिन भोलि राष्ट्रपति विद्यादेवी भण्डारी बसन्तपुर दरबार क्षेत्रमा जाने कार्यक्रम रहेको छ। सोमबार 4 गते माथिल्लो टोल यात्रा गराइने कार्यक्रम रहेको छ। असोज 8 गते नानीचा यात्रा गरिनेछ। त्यस्तै दिन राति इन्द्रध्वज पतन अर्थात् लिङ्गो ढालिने साइत रहेको छ। कोरोना महामारीका कारण गत वर्ष पूजा आराधना मात्रै गरेर यात्रा स्थगित गरिएको थियो। यस वर्ष सरोकार भएका निकायको बैठकले स्वास्थ्य मापदण्ड पालना गरी न्यूनतम उपस्थिति गराएर जात्रा गर्न लागि हो। वर्षा राम्रोसँग सम्पन्न भई बाली लगाइसकेकाले अब बिदा लिनुहोस् भने वर्षा अन्त्यको कामना गर्न यो जात्रासँगै विभिन्न देवी देवताको नाच देखाइने गरेको धार्मिक विश्वास रहेको छ। धार्मिक तथा सांस्कृतिक महत्व बोकेको परम्परागत इन्द्र जात्रा भक्तपुरमा पनि सुरु भएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन भक्तपुर नगरका टोल टोलमा इन्द्रको मूर्ति स्वरूप यमहध्वो ठड्याएर जात्रा सुरु गरिन्छ। भक्तपुरको इन्द्र जात्रामा स्थानीय गुठियारले टोल टोलमा यमहध्वो ठड्याएर सला गणेश, छुमा गणेश, इन्द्रायणी देवी र भैरवको जात्रा, यामता जात्रा, मुपात्र जात्रा र पुलुकिसी जात्रा गरी 8 दिनसम्म धुमधामका साथ मनाउने गर्दछन्।
जात्राको पहिलो दिन स्थानीय गुठियारले नगरका टोल टोलमा विधिवत पूजा आजा सहित नगरका इताछे, तोखापुखु, मुलाख, बुलुचा, साकोठा, भोलाछे, सुजमहरी, खौमा, गहिटी, महालक्ष्मी स्थान, चासुखेल लगायतका स्थानमा यमदो ठड्याउँछन्। इन्द्र जात्राको दिन साँझ खौमा स्थित इन्द्रायणी देवीको खट जात्रा मनाइन्छ। इन्द्र जात्रा द्वापर युगदेखि सञ्चालन भए पनि मल्लकालमा भक्तपुरका राजा जगत प्रकाश मल्लले देवी पुराण र पद्म पुराणको संकलन गरी ती पुराणका कथाका आधारमा दृश्य अनुकरण गरी जात्रा प्रचलनमा ल्याएको संस्कृतिकर्मीको भनाइ छ। काठमाडौँ उपत्यकामा चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू भएको छ। दशैं, तिहार र छठ पर्वलाई लक्षित गरी काठमाडौँ, ललितपुर र भक्तपुरमा विशेष सुरक्षा योजना लागू गरिएको हो। चाडपर्वका बेला हुन सक्ने अपराध नियन्त्रण र शान्ति सुरक्षाको व्यवस्थापनलाई चुस्त बनाउन विशेष योजना लागू गरिएको महानगरीय प्रहरी कार्यालय रानीपोखरीले जनाएको छ। चोरी, डकैती, पकेटमार, चन्दा अपहरण, फिरौती, कालोबजारी तथा तोकिएको भन्दा बढी भाडा लिने जस्ता गलत क्रियाकलाप रोक्न प्रहरीले सुरक्षा योजना कार्यान्वयनमा ल्याएको हो। योजना अन्तर्गत काठमाडौँ, ललितपुर र भक्तपुरमा 5500 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। साथै 48 वटा चारपाङ्ग्रे, 35 वटा मोटरसाइकल र 83 वटा क्विक रेस्पोन्स टिम QRT परिचालन गरिएको छ। हरेक दिन 36 ठाउँमा बिहान र बेलुका आकस्मिक सुरक्षा जाँच हुने प्रहरीले जनाएको छ। चाडपर्व नजिकिएसँगै काँचो सुनमा भइरहेको अनियमितताले व्यवसाय क्षेत्र आक्रान्त बनेको छ। एक तोला सुनमै 4000 देखि 4500 सम्म बढी रकम हाल्नु परेपछि साना व्यवसायी तथा कालीगढहरूको रोजी रोटीमै समस्या आएको छ। सुन चाँदी बजारमा काँचो सुनमा कालोबजारी हुँदा उपभोक्ता, गहना बनाउने कालीगढ र स्वयं व्यवसायी समेत मारमा परेका छन्। चाडपर्व नजिकै गर्दा मौका छोपेर बजारमा सुनको अभाव सृजना गरी तोकिएको दर रेट भन्दा तोलामा काठमाडौँमा 3000 देखि 3500 तथा बाहिरी जिल्लामा 4000 देखि 4500 बढी मूल्यसम्ममा ढिका सुन बेच्ने गरेको गुनासो कालीगढको छ। साना व्यवसायीहरूलाई अति नै गाह्रो भएको छ। अब किन भन्नुहुन्छ नि, सिजन सुरु हुन्छ त्यस पछाडि तपाईँको बजारमा सुनको भाउ बढ्छ। सङ्घले एउटा भाउ दिन्छ तर हामीले सङ्घले दिएको भाउमा सुन किन्न पाइँदैन। बजारमा हामीले चाहिँ 3000, 3500, 4000 अब हेरी छ तपाईँको। चाडपर्व र विवाहको सिजनमा राष्ट्र बैंकले सुनको कोटा बढाएर दैनिक 25 केजीसम्म बनाउने गर्दथ्यो, जसले गर्दा व्यवसायीहरूको माग केही थेक्ने गर्दथ्यो। तर अहिले कोभिड लगायतका कारण देखाएर राष्ट्र बैंकले दैनिक 20 केजी सुन मात्र आपूर्ति गर्दै आएको छ। मुलुकभर रहेका 30,000 सुन चाँदी व्यवसायी र लाखौं कालीगढहरूको लागि 20 केजी सुन हात्तीको मुखमा जिरा जस्तै हुने गरेको छ। अभावको मौका छोपेर गलत फाइदा उठाउनेहरूले कालो बजारी गरेको हुन सक्ने नेपाल सुनचाँदी तथा रत्न आभूषण महासंघको ठम्याइ छ। यदि बढी मोल तिर्यो भने, भाउ आएको भन्दा पनि बढी मोल तिर्यो भने चाहिँ सहज रूपमा पाउने, त्यो कहाँबाट आयो त भन्ने चाहिँ त्यो क्वेसन पनि हामीले चाहिँ नेपाल राष्ट्र बैंकले गरेको अवस्थामा सुनको कालो बजारी लामो समयदेखि चलिरहेको गुनासो बढे पनि राज्य प्रशासनले भने यसमा खासै चासो दिएको देखिँदैन। सुनचाँदी बजारमा कालो बजारी गरिएको पाइए प्रचलित कानुन अनुसार कारबाही गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। कुनै पनि प्रकारको कालोबजारी भएको पाइयो भने सुनको मात्रै नभएर अरू पनि अब उपभोक्ताहरूको लागि ठग्ने खालका गतिविधिहरू भएको अवस्था चाहिँ विद्यमान भयो र त्यस्तो गतिविधिहरूमा कोही कसैलाई चाहिँ संलग्न भएको पाइयो भनेपछि हामीले प्रचलित कानुन अनुसार कारबाही गर्छौँ। सरकारले राष्ट्र बैंक मार्फत सुनचाँदी व्यवसायीहरूको लागि दैनिक 20 केजी सुन दिँदै आएको छ।
दैनिक रूपमा सुनचाँदी व्यावसायिक संगठनहरूले कम्पनीको नाममा सिफारिस गरेर यस्ता सुनका बिस्कुटहरू टुक्राएर पसलहरूलाई प्यानको आधारमा बिक्री वितरण गर्ने गर्दछन्। दैनिक बैंक मार्फत झिकिने सुनहरूको पारदर्शी रूपमा वितरण भएर व्यवसायी तथा कालीगढहरूको हातमा पर्यो परेन त्यो भने राम्रोसँग लेखाजोखा हुन सकेको छैन। क्यामेरामा सुरेश रजकका साथ सुसन रामदाम, काठमाडौँ। अब बाँकी खबर। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले गठबन्धन दलहरूबीच कुरा नमिल्दा मन्त्रीमण्डलले पूर्णता पाउन नसकेको बताएका छन्। गणेशमान सिंहको स्मृति दिवसका अवसरमा शनिबार गणेशमान सिंह फाउन्डेसनले काठमाडौँमा गरेको कार्यक्रममा नेता सिंहले सत्ता साझेदार दलबीचको बेमेलले सरकारले पूर्णता पाउन नसकेको बताएका हुन्। नेता सिंहले कांग्रेस नेतृत्वको सरकारले जनभावना अनुसार नै काम गर्नुपर्ने बताए। नेपाली कांग्रेसको 14औं महाधिवेशनका साझा उम्मेद्वार तय हुने सम्भावना बाँकी नै रहेको समेत नेता सिंहले बताए। यो चाहिँ अननेसेसरी, यो चाहिँ अलोकतान्त्रिक गतिविधि बढ्ने भएको कारणले त्यसमा चाहिँ पार्टी सभापतिज्यूले त्यसमा चाहिँ विशेष गरेर उहाँले चाहिँ ध्यान पुर्याउनुको लागि पनि हामीहरू चाहिँ उहाँसँग गएर डेलिगेसनमै पार्टीभित्र यो चाहिँ स्वच्छ निष्पक्ष र धाँधली रहित यो महाधिवेशन सम्पन्न गर्नुको लागि हामीले चाहिँ हाम्रो चाहिँ पार्टी सभापति हाम्रो चाहिँ शेरबहादुर देवजीलाई हामीले चाहिँ भनेका छौँ। नेता सिंहले पार्टीभित्र अलोकतान्त्रिक गतिविधि बढिरहेको भन्दै विवाद भएका स्थानमा विधि विधान अनुसार नै अधिवेशन हुनुपर्ने धारणा राखे। कार्यक्रममा नेता सिंह लगायतका नेताहरूले गणेशमान सिंहको शालिगमा माल्यार्पण गरेका थिए। 1972 साल कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मेका नेता सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो। सिंहले राणा शासन पञ्चायत अन्त्यका लागि भएको आन्दोलनमा निर्णायक भूमिका निर्वाह गरेका थिए। उनले 2046 सालमा राष्ट्रिय जनआन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। नेपाली कांग्रेसले 14औं महाधिवेशन अन्तर्गत 57 जिल्लाको ओडा तहको अधिवेशन गरेको छ। यो मध्ये सभापति शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुराको ओडा अधिवेशन भने विवादित रहेको छ। बाँकी 13 वटा जिल्लाको क्रियाशील सदस्यताको विवाद टुङ्गो नलाग्दा ओडा अधिवेशन अनिश्चित बनेको छ। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिका अनुसार अहिलेसम्म 57 जिल्लाको वडा तहको अधिवेशन सम्पन्न भइसकेको छ। ओडा अधिवेशन सम्पन्न भएका 57 जिल्ला मध्ये सभापति शेरबहादुरको गृह जिल्लाको ओडा तहको अधिवेशन विवादित बनेको छ। बाँकी 20 वडा मध्ये 7 जिल्लाको क्रियाशील सदस्यको विवरण सार्वजनिक गरिसकिएको छ। काठमाडौँ, मोरङ, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, बाजुरा, कपिलवस्तु र बर्दियाको केही दिन अगाडि क्रियाशील सदस्यताको विवरण सार्वजनिक गरिएको हो। यी 7 जिल्लामा निर्वाचन अधिकृत तोकिएको छ। अन्य 13 जिल्लामा भने अधिवेशन हुने वा नहुने अनिश्चित छ। प्रदेश नम्बर 2 को कुनै पनि जिल्लाको क्रियाशील सदस्यको विवरण निर्वाचन समितिलाई दिइएको छैन। क्रियाशील सदस्यता ओडा अधिवेशनका मतदाता हुन्। प्रदेश नम्बर 2 का 8 जिल्ला बाहेक डोल्पा, रसुवा, बाँके, सुर्खेत र कैलालीमा पनि क्रियाशील सदस्यताको नामावली निर्वाचन समितिले पाएको छैन। निर्वाचन समितिले काठमाडौँ, मोरङ, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, बाजुरा, कपिलवस्तु र बर्दियामा असोज 5 गते ओडा अधिवेशन गर्ने गरी निर्वाचन अधिकृतहरू खटाइएको छ। क्रियाशील सदस्यताको विषयलाई लिएर रौतहट सहित जिल्लाका नेता कार्यकर्ताले अहिले पनि केन्द्रीय कार्यालयमा धरना र अनसन जारी राखेका छन्। क्रियाशील सदस्यकै टुङ्गो लगाउन नसकेपछि कांग्रेसले 18 भदौका लागि तोकेको ओडा अधिवेशन समयमा गर्न नसकेर असोज 5 गतेका लागि ओडा अधिवेशनकै अर्को मिति तोकेको हो। त्यसपछि 9 असोजमा पालिका तहको अधिवेशन गर्ने कार्यतालिका छ। बाँकी 13 जिल्लाको क्रियाशील सदस्यको विवरण टुङ्गो नलाग्दा असोज 5 गते ओडा अधिवेशन गर्ने गरी संशोधन गरिएको पालिका निर्वाचन क्षेत्र र जिल्ला अधिवेशन फेरि पनि प्रभावित हुने सम्भावना बढेको छ। खोटाङमा पनि डेंगूका बिरामी भेटिन थालेका छन्। हालसम्म दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका 1 र 6 का 6 जना, रामाबेसी गाउँपालिका 3, लामी डाँडाका 1 जना र दिप्रुङ चुइचुम्बा गाउँपालिका 2 डाँडा गाउँका 1 जनामा डेंगूको संक्रमण पुष्टि भएको छ।
संक्रमित मध्ये शरीरमा रगत कम भएका एक बिरामीलाई उपचारका लागि अन्यत्रै पठाइएको, 2 जनाको जिल्ला अस्पतालमा र अन्य बिरामीको घरमै उपचार भइरहेको छ। रक्तस्राव बनाउने रोग हो यसमा। अनि यसमा हाम्रो प्लेटलेट भन्ने रगत एउटा पार्ट हुन्छ। प्लेटलेटको कमीले गर्दा चाहिँ रक्तस्राव हुने चान्स बढ्न जान्छ। धेरै नै घट्यो भने चाहिँ रिक्सै हो। त्यही भएर धेरै नै एकजनाको धेरै नै घटेकोले गर्दा हामी रिफर गर्नु परेको थियो। अरू चाहिँ हामीले अहिले पनि मोनिटर गर्दैछौँ। एकजना बच्चाहरू पनि के भन्छ उचार्नु हुन्छ, इम्प्रुभ नै छ। अनि अरू बिरामीहरू चाहिँ घरमै आफ्नो घरमै औषधि खाएर बस्नु पर्छ। त्यस्तै साकेला गाउँपालिकामा पनि डेङ्गुको जस्तै लक्षण भएका बिरामी भेटिएको अस्पतालले जनाएको छ। केही वर्ष अघिसम्म फोहोर र दुर्गन्धित रूपमा रहेको शङ्खमूल क्षेत्रमा यति बेला सुविधा सम्पन्न पार्क निर्माण भएपछि यस क्षेत्रको मुहार फेरिएको छ। हिजोको दिनमा फोहोर र दुर्गन्धित शहरको रूपमा परिचित देशको राजधानी केही वर्ष यता आफ्नो मुहार फेर्दै आएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले श्री सत्य साई केन्द्रले शङ्खमूलमा रमणीय उद्यान बनाएपछि यसको मुहार फेरिएको छ। काठमाडौँ नगरपालिका वडा नम्बर 10 शङ्खमूलमा सत्य साई केन्द्रले आफ्नो सक्रियतामा शङ्खमूलमा सुविधा सम्पन्न सत्य साई उद्यान बनाएपछि यति बेला यस क्षेत्रमा घुम्न आउने आन्तरिक पर्यटकको नजर पर्न थालेको छ। शङ्खमूल वरिपरि पर्यटक, ज्येष्ठ नागरिक, बालबालिकालाई समेत लक्षित गरी बनेको पार्क आनन्दमय रहेको पार्क घुम्न आएका आन्तरिक पर्यटक बताउँछन्। यो पार्कमा साह्रै राम्रो छ। मान्छेहरू धेरै आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। बच्चाहरू बुढाबुढीलाई धेरै मनोरञ्जन गर्ने ठाउँ, खुसी लाग्छ। यति बेला यस क्षेत्रमा सुविधा सम्पन्न पार्क निर्माण भएपछि यहाँ बिहान बेलुका धेरै पर्यटक आउने गरेको काम अझै पूरा नभएको स्थानीयवासी रिना श्रेष्ठ बताउँछिन्। साँझ पख चाहिँ धेरै मान्छेहरू आउँछन्। बिहान चाहिँ योगा गर्न चाहिँ एकदम धेरै भिड हुन्छ। एकदमै साँझ पख धेरै भिड हुन्छ। सत्य साई उद्यान बाहिरबाट राम्रोसँग तारबार गरिएको छ। घुम्न आउने पर्यटकलाई भित्र बस्नको लागि ठाउँ ठाउँमा बेन्चको व्यवस्थापन गरिएको छ। भित्र हरियाली छाएको कारणले पनि यहाँ घुम्न आउने सबै रमाइलो मानेर जाने गरेका छन्। कार्यक्रम गर्ने सुविधा सम्पन्न हल समेत तयार गरेको कारणले अहिले शङ्खमूलको मुहार फेरिएको छ। यहाँ घुम्ने, रमाइलो गर्ने, सामाजिक सञ्जाल, टिकटक बनाउनेहरू पनि उत्तिकै देखिन्छन्। राजधानीमा बग्ने अरू नदी र खोलामा ढल मिसाएर दुर्गन्धित हुने गरे पनि शङ्खमूलमा भने ढल मिसावट नभएको कारणले पार्कमा बस्दा दुर्गन्ध बेहोर्न भने परेको छैन। वाइल्ड वन्डर्स नेपालले साहसिक पर्यटकीय सेवा जिपलाइन पुनः सञ्चालनमा ल्याएको छ। कोरोना संक्रमणको जोखिमका कारण बन्द भएको जिपलाइन फेरि सञ्चालनमा ल्याइएको कम्पनीले जनाएको छ। कोरोना भाइरसको जोखिम बढेसँगै लकडाउन भएपछि रोकिएको ललितपुरको गोदावरी नगरपालिका बिसङ्खु नारायण सामुदायिक वनमा रहेको जिपलाइन सेवा पुनः सञ्चालनमा आएको छ। साहसिक खेलको रूपमा समेत चिनिने यो खेल पर्यटनको रूपमा सञ्चालन गरिएको थियो, तर कोरोनाका कारण लकडाउन हुँदा सञ्चालन बन्द भयो। अहिले वातावरण सहज भएपछि पुनः सञ्चालनमा ल्याइएको कम्पनीले जनाएको छ। अब यो सामुदायिक वनमा एकदम इको फ्रेन्डली रूपमा हामीले यसलाई सञ्चालन गरेका छौँ र सामुदायिक वनको संरक्षण, प्रवर्धन र हरियाली वातावरण, पर्यावरणलाई प्रवर्धन गर्दै प्रकृतिलाई जोगाउँदै हामीले चाहिँ कुनै पनि स्थायी संरचना नगरिकन हामीले निर्माण गरेर यो सेवा सञ्चालन गरेका छौँ। साहसिक खेलमा हुन सक्ने जोखिम बापत प्रत्येक टिकटमा कम्पनीले 7 लाख रुपैयाँको दुर्घटना बिमा गराएको छ। यद्यपि यसमा प्रयोग हुने उपकरणहरू उच्च गुणस्तरको रहेकोले दुर्घटना नहुने कम्पनीको दाबी छ। यो चाहिँ हेलमेट है, हामीले चाहिँ लाएर जानुपर्छ। यो चाहिँ हाम्रो सुरक्षाका लागि। अनि यो चाहिँ बेल्ट, अनि यो चाहिँ यो पनि लाएर जानुपर्ने हुन्छ। यो भएन भने हामी चाहिँ जानु पनि सकिँदैन। यो दुइटा हामीलाई चाहिँ चाहिन्छ। अनि यो चाहिँ हार्नेक्स कि यो चाहिँ अलिक मजबुत हुन्छ। यो दुइटा लगायो भने यो दुइटा लाएर जानुपर्ने हुन्छ।
साहसिक खेल सुरु भएसँगै खेल खेल्न जानेहरू पनि उत्साहित छन्। खेल साहसिक र रमाइलो हुने उनीहरूको भनाइ छ। यहाँ हजुरहरू पनि गर्न आउनुहोस्, डर लाग्दैन। कस्तो लाग्यो तिमीलाई चाहिँ? मलाई चाहिँ मजा लाग्यो। पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले सञ्चालनमा आएको यो जिपलाइन सेवा काठमाडौँबाट नजिकै रहेकोले मानिसहरू खेल खेल्न जाने विश्वास कम्पनीको छ। क्यामेरामा विनय तामाङका साथमा निशा देउचाको रिपोर्ट। बाँकेको जानकी गाउँपालिकाका 2 जना महिलाको रहस्यमय मृत्यु प्रकरणमा पीडितका आफन्तहरूले न्यायका लागि बाँकेदेखि काठमाडौँसम्म पैदल यात्रा सुरु गरेका छन्। बाँके जिल्ला प्रशासन कार्यालयमा 19 दिनसम्म धरना दिँदा पनि न्याय नपाएपछि राजधानीसम्मको पैदल यात्रा सुरु गर्न बाध्य भएका हुन्। जिल्ला प्रशासन कार्यालय बाँकेमा 19औं दिनको धरनापछि शुक्रबार राष्ट्रिय महिला अधिकार मञ्चको अगुवाईमा 11 जना पैदल हिँडेर बाँकेबाट काठमाडौँ न्याय खोज्न प्रस्थान गरेका छन्। गत साउन 6 गते आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेकी जानकी गाउँपालिका 2 की 38 वर्षीय ननकुनी धोबीको मृत्यु सोही ठाउँकी निर्मला कुर्मीको अपहरणपछि हत्या गरिएको भन्दै आफन्तले दोषीमाथि कानुनी कारबाहीको माग गर्दै आएका थिए। बाँके प्रहरीले मुद्दा दर्ता गरेर अनुसन्धान थालेको भए पनि निर्मलाको अपहरणमा संलग्नलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने उनीहरूको माग छ। धरना धरन या सीडीओ कार्यालय और कोई सुनवाई नहीं है, वही न्याय मांगे खातिर हम लोग गए थे कि वहाँ से चला जाए तब तो न्याय पर मिले हमका सबका। बाँकेदेखि काठमाडौँसम्म पैदल यात्रा थालेका उनीहरूले काठमाडौँ पुगेर सम्बन्धित निकायको ध्यानाकर्षण गराउने बताएका छन्। प्रधानमन्त्री कार्यालय जान्छौँ, हामी गृह मन्त्रालय जान्छौँ, हामी प्रहरी हेडक्वार्टर जान्छौँ। हाम्रो मागहरूलाई चाहिँ सम्बोधन गराउनको लागि, उहाँलाई ध्यानाकर्षण गराउनको लागि हामी चाहिँ यो कार्यालयहरूमा गएर हाम्रा समस्याहरू, हाम्रा मागहरू हामी चाहिँ त्यहाँ राख्छौँ, त्यहाँ ध्यानाकर्षण हामी गराउँछौँ। महिला हिंसापछि मृत्यु प्रकरण र अपहरणको घटनामा संलग्नलाई कारबाही नगरे बाँकेबाट न्यायका लागि काठमाडौँसम्म पैदल जाने चेतावनी उनीहरूले यसअघि नै दिएका थिए। बाँके प्रहरीले दुवै महिलाको अपहरणमा जाहेरी लिएर अनुसन्धान गरिरहेको जनाएको छ। निर्मला कुर्मीको वास्तविक अवस्था के हो त्यो वारदातका कुरा नै कन्फर्म गर्नुपर्ने भावनाले इन्डियामा ल्याएर अपहरण गरेको, मारेको भन्ने जाहेरीमा छ। त्यो कुरा हामी यकिन गर्दैछौँ। त्यसका लागि अब उहाँले बनाएका 8 जना प्रतिवादीहरूलाई पक्रापर्ची जारी भएको छ। कर्मचारी ल्याउँदै बयान गराउँदै गर्ने काम भइरहेछ। दबाव तथा पहुँचका आधारमा यस्ता घटनाहरू ओझेलमा पर्ने गरेको भन्दै महिला अधिकार कर्मीहरूले आपत्ति जनाउँदै आएका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट। बाजुराको धार्मिक तथा पर्यटकीय क्षेत्र बडीमालिकामा जाने पदमार्गको निर्माण सम्पन्न भएको छ। सदरमुकाम मार्तडीदेखि बडीमालिकाको सोतापाटनसम्म करिब 13 किलोमिटर पदमार्ग पर्यटन विभागले निर्माण गरेको हो। पर्यटक विभागले 3 करोड 20 लाखको लागतमा 13 किलोमिटर पदमार्ग निर्माणका लागि ठेक्का आह्वान गरेको थियो। जलुकेनी निर्माण सेवाले 2 करोड 48 लाखमा ठेक्का सम्झौता गरेर पदमार्गसँगै छेउमा रेलिङ र 2 ठाउँमा पर्यटकलाई वासस्थान समेत निर्माण गरेको छ। पहिला चाहिँ किनभने बाटो हिलो पनि थियो, अब ठाउँ ठाउँमा चिप्लिने ओर्ने लड्ने यस्तो त्यो अवस्था पनि थियो। अनि ठाउँ ठाउँमा गएपछि त्यहाँनिर पर्यटकहरूले अलिकति विश्राम गर्नलाई ठाउँ पनि थिएन उहाँहरूको। अब अहिले चाहिँ अब हामीले ठाउँ ठाउँमा कमसेकम 4 जति यहाँनिर विश्राम स्थल बनाएका छौँ घरहरू, अनि त्योमा गएर उहाँहरू विश्राम गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब त उहाँहरूलाई धेरै नै सहज भयो। बडीमालिकामा पदमार्गसँगै वासस्थान निर्माण भएपछि बाजुरा सदरमुकामदेखि सोतापाटनसम्म पुग्न पर्यटकलाई निकै सहज भएको छ। सोतापाटन मन्दिरसम्म पुग्न निकै अप्ठ्यारो रहेको पदमार्गमा वासस्थान, शौचालय र ठाउँ ठाउँमा खानेपानीको व्यवस्थापन गर्नुपर्ने काम बाँकी छ। धेरै ठाउँमा चाहिँ रेलिङहरू नभइकन कुनै पनि बेला दुर्घटना हुने सम्भावना देखिन्छ। पदमार्ग पनि अझै त्यसलाई राम्रो बनाउन सकिने ठाउँ छ। त्यसकारण अलि अनुभवी मान्छेहरूले आएर त्यसलाई हेरेर अझै राम्रो के गर्न सकिन्छ भन्ने बारेमा हेर्नुपर्ने देखिन्छ। ठाउँ ठाउँमा केही धर्मशालाहरू पनि बनेका छन्, त्यसलाई पनि अझै व्यवस्थित गर्दै लग्यो भने त्यो अत्यन्तै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। बडीमालिका नगरपालिकाका नगर प्रमुख पद्म बुढाले सङ्घ प्रदेशसँग बडीमालिकासम्म पदमार्गका लागि पहल भइरहेको बताए। अहिले 13 किलोमिटर पदमार्ग निर्माण हुँदा पनि बडीमालिका जानलाई निकै सजिलो भएको उनको भनाइ छ। यताबाट तपाईँको ट्याकिङ रोड पनि छ र हामीसँग सडक पनि छ। त्यो गर्न सक्यौँ भने भोलि बडीमालिकाको ती 22 पाटनहरू, धेरै राम्रा फुलहरू, त्यहाँका भएका तपाईँको वन्यजन्तुहरूको हेर्नका लागि पनि मान्छेहरू धेरैको चासो बढ्नेछ। त्यसले गर्दाखेरि यो बडीमालिका नगरपालिकाको
होटल व्यवसाय यहाँको तपाईँको धेरै कुरामा यो नगरपालिकालाई पनि सहजता आउनेछ र अब ती मान्छेहरू हिँड्नका लागि पनि सहजता भएको छ। हाम्रो लागि धेरै राम्रो भएको छ। त्यसले गर्दा बडीमालिकामा प्रत्येक वर्ष जनै पूर्णिमाका बेला हजारौं दर्शनार्थी मेला भर्न बडीमालिका दर्शनका लागि जाने गर्दछन्। बडीमालिका क्षेत्र धार्मिक मात्र नभई जैविक विविधता, वन्यजन्तु, जडीबुटी र वातावरणीय दृष्टिकोणले विशेष महत्त्व राख्दछ। पर्यटकीय सम्भावना बोकेका 22 पाटन, त्रिवेणी, नाटेश्वरी बडीमालिकाका धरोहरको रूपमा परिचित रहेका छन्। लक्ष्मीराज पाध्याय, बाजुरा। कोरोना भाइरस संक्रमण प्रभावका कारण लामो समयसम्म बन्द रहेको होटल व्यवसाय संक्रमण दर कम भएसँगै सुचारू हुन थालेका छन्। काभ्रेको पर्यटकीय क्षेत्र धुलीखेलमा पनि चहल पहल बढ्न थालेको छ। जिल्लामा रहेको ठूला तथा मझौला खालका होटल व्यवसायहरू सञ्चालनमा आएसँगै आन्तरिक पर्यटकहरूको चहल पहल पनि बढ्न थालेको छ। लामो समयदेखि बन्द रहेका होटल सञ्चालनमा आएपछि पर्यटक भित्राउन छुट लगायतका प्याकेज समेत ल्याइएका छन्। आन्तरिक पर्यटकहरूका लागि सेवा सुविधा थप्नुका साथै शुल्कमा पहिलेको भन्दा 20 देखि 25% सम्म कम गरेर नयाँ प्याकेज होटलहरूले ल्याएका हुन्। अघिल्लो 2 हप्ता भन्दा चाहिँ अहिले यो हप्तामा चाहिँ अलिकति हामीले यसो मुभमेन्ट बुझे अनुसार चाहिँ अलिकति फोनहरू आउने, त्यसपछि इन्क्वायरीहरूमा कर्पोरेटहरूको एनजिओहरूको चाहिँ अलिकति इन्क्वायरीहरू धेरै बढेको छ। अब सायद यो कोभिडले कुनै किसिमको भेरिएन्टहरू कुनै अप्ठ्यारो केही परेन भने अबको दिनमा लाग्छ केही सस्टेन हुनेसम्मको चाहिँ हाम्रो डोमेस्टिक टुरिज्म प्लस चाहिँ एनजिओ गभर्नमेन्ट सेक्टर कर्पोरेट सेक्टरले हामीलाई चाहिँ सर्भाइभ गर्छ भन्ने हामी आशा लिएर बसिरहेछौँ। सञ्चालनमा आएका केही समयमा नै कोरोना भाइरस संक्रमणको पहिलो लहरको प्रभावका कारण बन्द रहेका होटलहरू पनि धमाधम खुल्न थालेका छन्। धुलीखेल स्थित हिमालय दृश्य रिसोर्ट पनि पुनः सञ्चालनमा आएको छ। कोरोनाको संक्रमण घट्दै गएपछि धुलीखेलमा पर्यटकहरू बिस्तारै बढ्दै जान थालेका छन्। धुलीखेलमा त्यही नर्मल्ली शुक्रबार शनिबारलाई चाहिँ अलिकति आन्तरिक पर्यटन लकडाउन पछिको अलिकति मान्छेहरू उकुस मुकुस भएर बसिरहेको अवस्थामा हैन, अहिले चाहिँ अब अलिकति खुलेपछि लकडाउन खुलेपछि यसो रिफ्रेसमेन्टको लागि 1 रात 2 रातको लागि आउने शुक्रबार शनिबार चाहिँ राम्रो छ। धुलीखेलमा होटलहरूमा अहिले सङ्घ संस्थाका कार्यक्रमहरू आन्तरिक रूपमा घुम्नका लागि आउनेहरूका साथै पारिवारिक रूपमा पनि बाहिर घुम्न जानेहरू केही समय यता बढ्न थालेका छन्। संक्रमण दर कम हुँदै गएपछि बिस्तारै आफ्नो सेवाको गतिलाई बढाउँदै लैजाने तयारी होटल सञ्चालकको छ। अब कोभिडको अहिले बिस्तारै अलिकति चाहिँ सेटल डाउन हुँदै गएपछि अलिअलि चहलपहलहरू बढ्दैछ। धुलीखेलको कुरा गर्ने हो भने विशेष गरी शुक्रबार शनिबार चाहिँ आन्तरिक पर्यटकहरूको अलिकति चहलपहल र सँगसँगै विभिन्न सरकारी गैर सरकारी कार्यालयहरूका चाहिँ सेमिनार गोष्ठी तालिमका कार्यक्रमहरू पनि बिस्तारै सुरु हुन थालेका छन्। त्यसले गर्दा शुक्रबार शनिबार अलिकति बढी मोबिलिटी पनि बढेको छ र अरू दिन चाहिँ अलिकति फाटाफुट्टा थोरै मान्छेहरू बाहिर निस्कन थाल्नु भएको छ। बिदा बाहेकका दिनमा पनि आन्तरिक पर्यटक बढेपछि होटल व्यवसायमा उत्साह देखिएको छ। होटलमा काम गर्ने कर्मचारीलाई खोप उपलब्ध गराएपछि कोरोना प्रभावपछि सहुलियत दिने कुरामा भने सहयोग नगरेको होटल व्यवसायीको गुनासो छ। धुलीखेलमा मात्रै साना ठुला गरी करिब 70 वटा होटलहरू सञ्चालनमा रहेका छन्। सीमावर्ती भारतीय बजार हुँदै झापा जिल्ला स्थित काँकरभिट्टामा लागु औषध तस्करी बढ्दै गएको प्रहरी तथ्याङ्कले देखाएको छ। कोरोना भाइरस संक्रमणका कारण सीमा नाका बन्द हुँदा पनि लागु औषधको तस्करी भने रोकिएको छैन। इलाका प्रहरी कार्यालय काँकरभिट्टामा गत आर्थिक वर्षको तथ्याङ्क हेर्दा पहिलो नम्बरमा लागु औषधका मुद्दा दर्ता भएका छन्। गत आर्थिक वर्ष 2077-78 मा 48 वटा लागु औषधका मुद्दा दर्ता भएको प्रहरीले जानकारी दिएको छ। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलन नदिन लामो समयदेखि नाका बन्द छ। तर पनि भारतबाट लागु औषध नेपाल भित्राउने गिरोहमा संलग्न 60 पुरुष र 6 महिला गरी 66 जनालाई प्रहरीले पक्राउ गरे पनि काँकरभिट्टामा लागु औषधको मुद्दामा कमी आएको छैन। विगतका वर्षहरूमा भन्दा लागु औषधको बरामदी संख्या बढेको देखिन्छ। विशेष गरेर यो नाकामा चाहिँ अन्य नाकाहरूभन्दा फरक प्रकृतिको लागु औषधको कारोबार हुन्छ। प्राय गरेर धुलोजन्य लागु पदार्थ जस्तै ब्राउन सुगर
इत्यादिको चाहिँ कारोबार धेरै देखिन्छ। गत आर्थिक वर्षमा मात्रै काँकरभिट्टा प्रहरीले लागु औषध तस्करमा संलग्नहरूबाट हाइजेपाम 161 एम्पुल, लुपी जेसिक 163 एम्पुल, फेना रगर 164 एम्पुल, ब्राउन सुगर 660 ग्राम, 950 मिलिग्राम, अफिम 2 केजी, स्कुप 500 ml लगायत प्रहरीले बरामद गरेको छ। संक्रमण रोक्न सीमाबाट अत्यावश्यक बाहेक आवत जावत गर्न रोक भए पनि नाका बन्दका बीच पनि काँकरभिट्टामा लागु औषधको कारोबार भइरहेको उक्त तथ्याङ्कले पुष्टि गरेको छ। यसले जिल्लामा लागु औषध कारोबार सञ्जाल बढ्दै गएको संकेत त गर्छ नै, काँकरभिट्टा ट्रान्जिट पोइन्ट नै हो कि भन्ने पनि तथ्याङ्कले देखाउँछ। मानिसका पेसा व्यवसायहरू पनि अलिक खुम्चिए, त्यसले गर्दाखेरि पनि मानिसहरू चाहिँ सजिलो तरिकाले पैसा कमाउने उपाय के हो भन्नेतर्फ लाग्दै जाँदाखेरि अपराधमा संलग्न रहेको पाइयो र अर्कोतर्फ प्रहरीको सक्रियताले पनि अलिक केसहरू चाहिँ बढेको पाइयो। लागु औषधका कारण भारतसँग सीमा जोडिएको काँकरभिट्टा मात्र होइन, अन्य शहरमा थुप्रै सामाजिक समस्या र अपराध बढिरहेको छ। काँकरभिट्टा प्रहरीले समेत लागु औषधको अवैध कारोबारले नियन्त्रणलाई मुख्य चुनौतीको रूपमा लिएको छ। अहिले दैनिक जसो लागु औषध कारोबार तथा प्रयोगकर्ता पक्राउ परिरहेका छन्। प्रहरीका अनुसार लागु औषध दुर्व्यसनीमा फँसेकाहरूको संलग्नता अन्य आपराधिक घटनामा पनि रहने गरेको छ। सीमा नजिकै रहेको भारतको पानी ट्याङ्की, सिलगुडी, नक्साल लगायतका सहर बजारमा लागु औषध सहजै प्राप्त हुने गर्दछ। सन्तोष नेउपाने, झापा। अब पालो एभिन्यूज एट मौसमको। हाल प्रदेश 1, 2 र सुदूरपश्चिमका भूभागमा आंशिकदेखि सामान्य बदली सहित थोरै स्थानमा हल्का वर्षा भइरहेको छ भने बाँकी प्रदेशका भूभागमा आंशिक बदली रहेको छ। अपराह्नपछि देशभर सामान्य बदली रही धेरै स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त साँझ 6:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।